हेलो गाइज अनि तपाईँहरू गोर्खा महोत्सव जानुभयो कि नै? हामी चाहिँ गोर्खा महोत्सव जाँदै पुरा होइन सबैजना मिलेर पसलमा दिदी आन्टीहरू सबै मिलेर हेर्न जाँदै एमरी खाँदै यताउति सबै डुल्दै गयौँ होइन। हामीलाई चाहिँ त्यसरी अङ्कलहरूले आन्टीहरूले भित्र छिराउनु भएको त्यसरी गयौँ। पछि पनि सेकुवा खायौँ हामीले पुरा दुर्गेश थापाको होइन पुरा डान्स गरी दुर्गेश थापाको गानामा पुरा नाची हामी इन्जोय लिँदैछौँ। मान्छे यति धेरै थियो कि दुर्गेश थापाको दिनमा दुर्गेश थापा आएको दिनमा यति धेरै मान्छे यत्रो भिड थियो नि। आउने जाने मान्छेहरू यत्रो भिड हेर्ने मान्छे कति धेरै यति धेरै मान्छेहरू थियो नि। धकाला ठेलाम गरेर हिँडिरहेको थियो, नाचिरहेको थियो। रचना रिमालसँग नि भेट्यौँ हामीले। रचना रिमाललाई अगाडि गएर भेटेको हेरेको कति फुच्ची क्युटी रहेछन् बिचरा। यस्तो राम्रो लाग्यो है क्युटी यत्रो मान्छेहरू दुर्गेश थापाको दिनमा यति धेरै मान्छेहरू चाहिँ यत्रो मान्छेहरू कहाँबाट आयो हो? गोर्खामा पनि यति धेरै मान्छे थियो र अरू दिनमा त यत्रो मान्छे आएको थिएन त। अरू कलाकारहरू आएको दिनमा त यो दुर्गेश थापा आएको दिनमा चाहिँ डेन्जर मान्छे थियो। यत्रो मान्छेहरू पनि हुने रहेछ त। अनि पुरा तहल्कै मच्चा थियो नि त दुर्गेश थापाले। यत्रो मान्छे रहेछ। हामी पनि पुरा इन्जोय लिँदैछौँ। दिदीहरू हामीहरू पनि ठेलामठेल गर्दै नाच्दै इन्जोय लिँदैछौँ। अनि यो मान्छेहरू अग्ला मान्छेहरू अगाडि बस्तिर फेरि केही नदेखेर मारि पछि धकाला गरेर तिनीहरूलाई पनि पछि गरिदिए। तिनवटा उस्तो अगाडि बसेर केही नदेखेको पछि त धकाला गरिदिए, पछाडि पारिदिए, अगाडि गएर बसेँ हामी हेऱ्यौँ इन्जोय लिए पुरा मस्तसँग होइन। पुरा इन्जोय गरेर दुर्गेश थापा पनि उफ्रिँदैछ आफ्नो गीतमा है। मस्त